हृदय अपाङ्ग इटरी सत्र मझौराका सन्तोष कुमार चौधरी विश्वकर्मा मन्दिर धरानमा मागेर नै आफ्नी आमा श्रीमती र दुई छोराको छाक टार्थे। तर COVID-19 कोरोनाका कारण मन्दिर बन्द भएपछि सन्तोष समस्यामा परे। लकडाउनको कारण उनले माग्न समेत सकेनन्। यो समस्या सुन्ने बित्तिकै तरहरा गुरुङ गुम्बा आमा समूहका पूर्व अध्यक्ष एवं भूतपूर्व भारतीय गोर्खा सैनिकका श्रीमती राजकुमारी गुरुङ र उहाँकी बुहारी समिता गुरुङले 50 केजी चामल, 2 केजी दाल, 2 पोका नुन र 2 लिटर तेल प्रदान गर्नुभएको थियो। सासु र बुहारीले दिनुभएको यो सहयोगको भिडियो हामीले सोल्टी टिभी युट्युब च्यानलमा राखेपछि हङकङबाट हाम्रा दर्शक तथा समाजसेवी एवं रचनाकार सोनु चामलिङले हामीलाई मेसेज गर्नुभई आफूले सन्तोषको निम्ति सहयोग गर्न चाहनुभएको बताउनुभयो। भोकै नहोस् कोही भन्ने हाम्रो अभियान हाम्रो साथका लागि हङकङबाट रचनाकार एवं समाजसेवी सोनु चामलिङले 10,000 रुपियाँ पठाउनु भएको छ। रकम हामी सन्तोषलाई र सन्तोष जस्तै समस्यामा परेका अन्यलाई हाम्रो साथ अभियान मार्फत खर्च गर्नेछौँ। देउता कोठा चौधरीहरूको देउता कोठा बनाउनु पर्छ। अनि कहाँबाट के सामान चाहियो? यहाँ बाँस आफैले काट्नु भा? ओहो, यो बाँस है, कहाँबाट काट्नुभयो बाँस? पछाडि टोइलेट पनि आफै बनाउनु भयो? बालघर हामीले बनाइदियो। तार पठाइदिनु नि, 1 किलो तार। कस्तो तार? पिलरमै यस्तो हो, ए टाटे अर्को हुनुको लागि पठाइदिनु त। ल, पैसा भेट्दैन आजकल, म गरिदिन्छु। के चाहिन्छ अरू? यहाँ अरू चाहिँदैन, तार एउटा पठाइदिनु भयो आज। हो, अरू भन्नु नि, अरू के चाहिन्छ? केही चाहिन्छ भने भन्नु न, म गरिदिउँला नि। भन्नु के चाहिन्छ अरू? नलजाइ भन्नु न। तार अरू खानेकुरा? अस्ति चामल दिएको छ नि, अस्तिको चामल छँदैछ। बसी सबै काम गर्छु अलिअलि। जान लगा भने पैसा कहाँबाट दिने? ऊ अनि श्रीमतीले पनि गर्छ? गर्छ, त्यस्तो बोली छैन। ए हो के? ए बोली छैन, त्यसको पनि अब कागज भरिदिएको छु, भत्ता आउँछ, अब यसपालि आउँछ। नानी कतिवटा? 2 एउटा। कुन कुन हो? ऊ जेठा कता गयो, त्यसकै लागि दौता कोठा बनाएको होला। किन जेठाको लागि? खसी चाहिन्छ हौ एउटा, चराउनु पर्छ दौता कोठा बनाएर। के हो अब के कपाल काटेर? अनि खाना केमा पकाउनुहुन्छ? ए हो, तार पठाइदिनु क्या, 1 किलो हो। कति पर्छ तारको? कुन कति पर्छ? कहाँ पाउँछ यहाँ? कति जति बनाएको हार्डवेयरमा पाउँछ त? कति जति पर्छ? कुन कति पर्छ? 500 आउँछ? ए 500 त उग्रिनै हाल्छ हो। 500 दिन्छु, के लिएर आउनु ल। बजार पनि जाँदैन हो,
म त अब यहाँ फेरि अर्को चोटी म त आउँछु भोलि पर्सि आउनु भ्याउँदिन ल यो पैसा लिनु यो 500 रुपैयाँ दिन्छु ल आजकल कतै जाँदैन हिजोदेखि बाँस काटेको काटे के चाहिन्छ ल्याउनु ल ऊ छोरा हो जेठा छोरा के नाम छ छोरा त्यसकै कपाल काट्नु भयो हेलो सौरभ के नाम छ तोर बोल सौरभ ओकर के नाम छ ऊ नै बोल नै बोल्छ गौरव गौरव चाहिँ सानोको चाहिँ बोली छैन अहिले बोल्दैन अहिले सानो ए कति वर्ष पुग्यो सौरभ अब दुई वर्ष पुग्यो किन पढाइ छ कतै पढाइ छ स्कुल पनि बन्द छ अब यो स्कुलमा हाल दिनु पर्छ यहाँ के चाहिन्छ अरू बाँस भयो अरू के चाहिन्छ होइन म पैसा म पठाइदिन्छु यहाँ तपाईँको सहयोगको लागि बनाउनु त मान्छे छ त्यही झारेर बनाउनु के झारेर बनाउनु मन त थियो नि तर इट्टै झार्नु पाएन के कसरी बनाउनु यसलाई पछि बनाउनु पर्थ्यो कस्तो यसलाई पछि उता पछाडि ठाउँ छ नि त अम्बक सिधा जानुपर्थ्यो अन्त यो अगाडि भयो उहाँसम्म जान्छ रोड है अनि यहाँ बाट अलिकति मात्रै हुन्छ अगाडि अप्ठ्यारो हुँदैन यसरी काम गर्दा अनि कहिले गरिदिन्छ कति बजे बिहान उठ्नुहुन्छ कति बजीसम्म गर्नुहुन्छ काम आज त सबैले उठेको सबै कर्ती झारेर उठान बाँडेर आएको यो बाटोमा बाँडेर आएको चाउचाउ चिउरा पानी बाँडेर आएको हो माग्नु जानु छोडेको आजकल मैले विश्वकर्मा मन्दिरमा बस्ने मान्छे यहाँ दिँदैन है शनिबार पनि बन्द भइसकेको छ रिक्साको त केही प्रब्लम छ कि छैन रिक्साको छैन अहिले राम्रै छ भर्खर 1200 बनाएर ल्याएको छ अस्ति कैची भाँचेर बनाएर ल्याएको छु अहिले बिग्रेको छैन दाउरामा पकाउनुहुन्छ सामान चाहिँ भातहरू ग्यास चाहिँ छ कि छैन ग्यास ऊ आउँछ ग्यास चलाउन आउँछ तपाईँलाई चलाउन आउँछ ए ग्यास किन नलिनु भएको त बेकारमा सक्यो भने 1300 टका लाग्छ भरौले बिजुलीको बिल चाहिँ कति आउँछ महिनाको कहिले 80 टका आउँछ कहिले
धेरै उड्दैन, टिभी मात्रै हेर्छ। कति उड्छ? धेरै उड्दैन, अस्ति त 55% तिरेर आएको। एक वर्षको तिर्दिन्छौ त तिमी? अस्तिको 1000 त्यही अगाडि पेमेन्ट गरिदिइरहेको, एडभान्स पेमेन्ट है बिचरा। अब आउनु पर्दैन नि त, महिनामा जान्छु, पुनः महिना छोडेको छ। हो कन्छाको हेर्नु नि, बिल राखेको छ तिर्दैन, ससुरालीमा बस्छ, घर पनि भत्किसके। ग्यास ग्यास बाल्नु आउँछ तपाईँलाई? पहिलेदेखि बाल्नु भएको? ग्यास ल्याइदियो भने बाल्नुहुन्छ? ग्यास ल्याइदिऊ, ग्यास ल्याइदिऊ। उहाँ चाहिँ बोल्नु सक्नुहुन्न रहेछ, हल्का हल्का लाज मान्छ नि त। ग्यास ल्याइदिऊ त, ल्याइदिनु हो। कहिले कहिले चिया पकाउँछ, अनि ग्यास फेरि ल्याएपछि भर्नु पर्यो पछि, अनि भइहाल्छ नि। भर्नु त भरिदिउँ न नि हामी, फेरि ल्याइदिएपछि कहाँ भर्नु? तपाईँले कहाँ भर्नु? ल्याइदिनु पनि भर्नु पनि त कहाँ हुन्छ? त्यो कहाँ हुन्छ? ठिक हुन्छ नि, अहिले चुपचुप पकाउन सजिलो हुन्छ, चुल्हा बार्नु पर्दैन। ओए तोरे दबाईको सिउरीको एउटा उखारेको दुईवटा खुट्टा त गाडी के छ? तोर नाम के छ? ठुलो डाडी। यता देख्छ, तोर नाम के छ? सौरभ। कितने कक्षामा पढाइ छ? कुनै कक्षामा पढाइ छ? नर्सरी। नर्सरी मिठो लाग्यो यो? अरू खाने? अरू खाने? देऊ न, खाने अरू केबी? हो के नाम हो तिम्रो? रोहित। मामा हो? मामा कस्तो हुनुहुन्छ? अजा। अजा भनेको के हो? त्यसको बाउको मामा मैले। ए मेरो नाति पर्छ। नाति हो? बाजे हो? कति महिनादेखि बन्द, डल्लै पुगेर आउनुभयो? उहाँ पुगेर बरु तिमीले त्यो अभियानलाई दिने चाहिँ यता दिँदा हुँदो रहेछ, 1 इयरको एडभान्स पेमेन्ट क्यास उसलाई होइन कि उतै है, त्यस्तो गरिदिउँ है हामी है, राम्रो हुन्छ बिचरा। एक महिनामा कति बिजुलीको बिल आउँछ अरे? सयदेखि माथि त कटेको छैन नि, 1200। मसँगै आउनुभएका हाम्रो गोर्खा खबरको हाम्रो साथी हेरी नेपाल, अनि आफ्टर हियरिङ हिज स्टोरी कस्तो हेरी केही भन्नु छ? अब उहाँलाई दुःख परेकोलाई हामीले नै सहयोग गर्ने भनेको, अब हामी तपाईँहरू हामी अब जसले जति जति सकिन्छ तपाईँहरूले पनि अब कसैलाई सहयोग गर्नुभएको छ, हामी पनि सहयोग गर्दै हिँडेको छौँ। त्यही हो अब यस्तो परिस्थितिमा अब सहयोग गर्नुपर्छ, एउटा मानवताको मानवताको नाताले पनि सहयोग गर्नुपर्छ है, सबै मिलेर त्यही भन्नु।
जान्छौँ ल भाइ ल हामी ल पछि जय होस् तपाईँहरूको पनि ए बुहारी ग्यास चाहिन्छ ल्याइदिउँ बिचरा बोल्नु सक्नुहुन्न रहेछ उहाँ चाहिँ जन्म यस्तो हो उहाँको होइन पछि भयो पहिले त बोल्दै थियो नि हो सेतो माछा टोकेर नि सेतो माछा टोकेर ल लाग्यो ल तपाईँको बिजुली छ नि ऊ भाइले एक वर्षको जति उठे पनि उहाँले तिर्दिनुहुन्छ अरे ल कस्तो लाग्यो अब उहाँ अगाडि नै उहाँ पैसा तिर्छ उहाँले अगाडि दिनु कहाँ हुन्थ्यो महिना लागेपछि महिनामा त अब हुन्छ कि कहाँ कहाँ लिन्थ्यो लाइन बोलाएको डर थियो नि होइन होइन त्यो उहाँ अस्ति रमेश दाईकोमा थियो नि तहरा सेवा केन्द्र रमेश दाईकोमा उहाँ गएर हामी तिर्दिराख्छौँ पैसा दिइराख्छौँ उहाँ अनि बिल मात्रै बुझाउने पैसा नबुझाउने केही गर्नु पर्दैन ल जति उठोस् कति रहेछ एउटा फोटो खिचेर उहाँ पनि भनिहाल्छ नि उहाँ रमेश दाईकोमा यस्तो यो भए म इसुयाबाटै तिर्दिन्छु नि त भन्दा अर्को पनि छ यस्तो जति आउँछ ऊ पैसा आफै पहिले नै तिर्दिसकेको हुनुहुन्छ उहाँले पैसा तिर्दिहाल्नुहुन्छ तपाईँले पैसा तिर्नु पर्दैन अबदेखि एक बिल मात्रै एक वर्षको है एक वर्षको उहाँले गरिदिनुहुन्छ हामी नभनिकन आएको यहाँ सन्तोषको छोरा राम्रो रहे कता हो स्क्रिन मेरो त राम्रो भयो के पकाउँदैछ सब प्लास्टर गरिसकेछ गरेर इन्सपायरिङ नै हो नि होइन नमस्ते ओ सन्तोष के छ सब टालटुल गरिसक्नु भएछ यार सन्तोष दाइले यो अस्ति हामी आउँदा सुरु मात्रै हुँदै थियो रुखहरू के अरे यो बाँसहरू काट्नु भएको थियो आज सब यो टालेको कसले आफैले वा किन बुढीलाई चाहिँ किन नदिएको माया गरेको के छ तपाईँको खबर सन्चै हुनुहुन्छ चामल सकियो कि छ अस्ति अर्को पनि आएर दियो भन्दै थियो त कति दिन जान्छ पाँच केजी के छ खुसी भइरहेछ भाइ डाइपर किन्न आँटेको छु
त्यस्तो बुझेकै छैन. अब आउँछन् बिचराहरू मेरो पनि तपाईँको श्रीमान हो. रिक्सा रिक्सा के चलाउनुहुन्छ होइन? ठेला. म त्यो देख्छु नि. सन्तोषले के जस्तै मैले त चौधरीहरू हाँसहरू पालेको देख्छु. मैले देखेँ अनुसार त तपाईँहरूको आफ्नै होला. फेरि के गर्न सक्छ अहिले अहिलेको त अवस्थामा? सुँगुरहरू त छुँदैन नि होइन? कुखुरा पाल्नु सक्छ. कुखुरामा पैसा छ कि हाँसमा छ? पैसा त कुखुरामा छ भाइ, किनभने कुखुरा डेढ महिनामा निस्किन्छ, हाँस त डेढ महिनामा हुँदैन नि. कुखुरामा सकिन्छ हो. ब्रोइलर कुखुरा मात्रै होला निस्किँदैन होइन? यिनीहरू त ऊ लोकल पनि थियो. अहिले कारण आएर मरेको न त यत्रो यत्रो भाले उसको मिठो हो. सोध्नु नि त्यहाँ उसको आमा कहाँ छ, ऊ पनि छ त खोइ. बोजु कुखुरा कुखुराको गोठ थियो. कुखुराको गोठ थियो. के भएर बडी त खतरा रहेछ यार सन्तोष दाईको यार. बिचारा जहिले काम गरिराख्नुहुन्छ हामी आएको बेला. अनि कुखुरा पाल्नु सजिलो लाग्छ कि हाँस पाल्नु? खुट्टा छैन कसरी पाल्नु? सारा दिन कसरी जाउँ? अनि बुहारीलाई यहाँ लगाउनु नि त काम. माया गर्छ अरे फेरि हो. लप परेर ल्याएको हो क्या? ए हो हो. किन किन अपाङ्ग भनेर हेपेको? कति है इन्सपायरिङ. बोली छैन म उहीसँग गर्छु. मलाई दुःख होस् त्यस्तो कति उहीसँग गर्छु. हामी त गाउँकै मान्छे जन्ती हो. ल राम्रो रहेछ यहाँ दुईजना चाहिँ. आफ्नै कर्तव्य हो. गुड भेरी गुड. कति राम्रो छ है छोरा सन्तोष. कुखुरा पाल्नु सजिलो हुन्छ? त्यो त गर्नु पर्यो नि दुःख. त्यो त्यो त अब बिहा गरेपछि छोरा कसले जन्माइदिन्छ त्यो के त्यस्तो त्यस्तो. अब त्यो गर्नु पर्यो नि. त्यसमा गएको बेलामा यसो ल्याउनु. अनि बोरामा हालेर ल्याउ. 50 केजी चामल सक्छ. त्यो 50 केजी चामल ल्याउन सक्दैन. जे त्यो विश्वकर्मा रुम भी त तोरा मुर्गामा सजिलो छ कि विश्वकर्मा मन्दिर पुग्छ होइन? अनि बिचार एकपल्ट त लुटेको भए त्यसलाई जङ्गलमै सक्छ. ठुलो ड्याडी ठुलो ड्याडी चारो नै सक्छ बोकेलो बुढी. के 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 कुरा दिँदा ठिक हुन्छ होला भनेको क्या? सोध्नु त. बनाउनु पर्छ नि त्यो त. अब यस्तोको सबै आफ्नै रहेछ. बाँस सास आफू कोठा बनाउनु सक्दैन. कुखुराको बनाउनु सकिहाल्छ नि. लगाइबी चारो भन्नु त उस भाषामा. अरू अरू भात सात पनि खान्छ. यता ब्रोइलर ठिक हुन्छ कि लोकल ठिक हुन्छ? त्यसलाई त लोकलै पाल्नु सजिलो हुन्छ किन लोकल त खुला हुन्छ नि. ब्रोइलर ब्रोइलर त मर्नु पनि सक्छ. घर बनाएल पर्छ नि. घर बनाएको सन्तोष तपाईँलाई के होइन के गर्नु मन छ भन्नु त. के गरे
व्यापार त्यस्तो केही सानो तिनो व्यापार दुकान त चल्दैन यहाँ ठिक छ होइन होइन कुखुरा समस्या छ भने विश्वकर्मा दिनको कति कमाउनुहुन्छ दुई अढाई सय दिनको कमिन्छ भनेपछि महिनाको छ सात त्यो मागेर खाने पेसा भन्दा तपाईँले गरेर खाने पेसा चाहिँ के ठिक छ तपाईँलाई पढ्नु भएको छ कि छैन तपाईँले हो तपाईँलाई के गर्नु मन छ भन्नु त घर त बनाउनु पर्छ नि होइन तब त उनीहरूको चारो लगाउन म पानी दिन सक्दैन त्यो भित्र कहाँ जान सक्छ यस्तो गनाएको हुँदा अनि ऊ तपाईँको श्रीमतीले सक्नुहुन्छ नि त सक्छ नि अब त्यसको के कि चटपटे दोकान राख्ने त चटपटे दोकान राख्ने चटपटी त चल्दैन कति चल्छ के तपाईँलाई मन्दिर ठिक छ अरू बेला मन्दिर कति बजे जानुहुन्थ्यो कति बजे आउनुहुन्थ्यो ए हो तुरन्तै कहाँ आउने जाने कहाँ उताबाट त यताबाट जान त 10 बजे गएपछि अहिले पुगिन्छ है अहिले पुगिन्छ है जङ्गलमा नै लुट्ने कहिले कति गीता मन्दिर अनि कहाँ सुत्नुहुन्छ त्यहाँ लुटेको उहाँ सुतेको छ गीता मन्दिरको अगाडि सोध्न सकिन्थ्यो कतिमा 450 त मात्रै लुट्छ महिनाको 450 तिर्नुहुन्थ्यो राति 12 बजे आएको 2.5 लाख होइन भनेको चक्कु लिएर चाहिँ अनि मोबाइल सोबाइल खोलेको थिएँ है मैले मोबाइल कहिले बोक्दिन चक्कु देखायो तपाईँलाई नि देखाएन डर मात्रै हेर आफूले त्यहीदेखि अब त्यो हतियाको दिन मात्रै जान्छु होइन अरू दिन जाँदैन उयो विश्वकर्मा बस्छु गाडी खोलेको बेलामा अनि घरमा मात्रै बजार बजारको दिन 500-600 भइहाल्छु हो64 पुगेको मैले कहाँ पुगेको उहाँ लालपुरसम्म मागेर खाने त अनि जिन्दगीभर के गर्न भगवानै त्यस्तै बनाइदिएको सक्नुहुन्छ त यत्रो गर्नुभयो त अब हातमा सिप्रै छ के छ सिप
त्यही त स घर निस्ने के झगडा गरिरहेछ भत्काएको सबै त्यहाँ माथि चढेर हो भाइ माथि चढेर सबै भत्काएको लु लड्यो भने अब मर्छ त्यत्रो टाढो भयो लड्छ कसरी सबै भत्कायो रिस्क केही ल्याएको छैन म कहाँ त्यो सित्तै ऊ सन्तोषको पो खानु आएको आज त भनेपछि कुखुरा सुखुरा केही नपाल्ने त्यसो भए लोकल दुई चारवटा पाल नि त बहुत होइन ठिक छ अनि त्यो पाल्दाखेरि त महिनाको 5-7 हजार त त्यहीँबाट आइहाल्छ नि त नानी जानै पर्दैन 40 वर्ष पुग्ने मागेर खानु त अब छोराहरू कमाउँछ अनि अनि छोरा छोरी हेर्दैन भनेको मागेर खानु पर्यो दुइटै बुढाबुढी जाने अनि बेलुका आउने एक हेर्दैन भने के गर्नु ल म पनि जान्छु